तपाईहरुका पनि यस्ता सपना छन् जुन पूरा गर्नको लागि ज्यान दिएर लागि पर्दा पनि पूरा गर्न सक्नु भएन, या तपाईहरुले आजसम्म आफ्नो नभएर अरूका सपना मात्र पूरा भइरहेको देख्नु भएको छ। हामी सबैको जीवनमा यस्तो समय पनि आउँछ जहाँ हामीलाई लाग्न थाल्छ कि कोही मान्छे जीवनको खेलमा मास्टरी हासिल गर्छन्, आफूलाई जे चाहियो त्यही प्राप्त गर्छन्, तर हामी मात्र केही गर्न सकिएन। आज हामी डिस्कस गर्न लागिरहेको बुक त्यस्ता कारणहरूको बारेमा बताउँछ जसले सफल व्यक्तिलाई सफल कसरी बनाउँछ र सबै व्यक्तिले आफूले चाहे जस्तो सक्सेस किन पाउन सक्दैनन्। यो किताब वास्तवमा एउटा म्यानुअल हो जसले हामी जो कोहीलाई पनि सफलताको बाटोमा डोर्याउन सक्छ। हामी मध्ये जो कहिले पनि जीवनमा एक्स्ट्रा अर्डिनरी बन्ने सपना देखिरहेका छौँ भने यो किताब गाइड हुन सक्छ। जुन कुराले सक्सेसफुल बन्नमा हेल्प गर्छ त्यस्तो कुराहरूको सिक्रेट यो किताबमा हामीले पाउन सकिन्छ। त्यो किताबको नाम हो यु क्यान विन, जसलाई लेखेका हुन् इन्डियन राइटर तथा मोटिभेसनल स्पिकर शिव खेराले। यस किताबमा उनले सक्सेस सिक्रेट्सलाई 8 टपिकमा रहेर डिस्कस गरेका छन्। आउनुहोस् हामी पनि ती 8 टपिकको बारेमा विस्तारमा जान्ने अथवा बुझ्ने कोसिस गरौँ। इम्पोर्टेन्स अफ एटिच्युड बिल्डिङ अ पोजिटिभ एटिच्युड। हामीलाई कुनै कम्पनी अथवा व्यक्तिहरूले धेरै प्रगति गरिरहेको देख्दा अचम्म लाग्न सक्छ अथवा त्यसको सिक्रेट के हो भन्ने प्रश्न उठ्न सक्छ। त्यस्तो सिक्रेट अरू केही नभएर उनीहरूको एटिच्युड हो जुन लुजर्सको भन्दा बिल्कुल फरक हुन्छ। एउटा स्ट्रङ बिल्डिङको सुरुवात एक स्ट्रङ फाउन्डेसनबाट हुन्छ भन्ने कुरा हामीमध्ये धेरैलाई थाहा छ। त्यसरी नै सफलताको लागि पनि फाउन्डेसनको काम हाम्रो एटिच्युडले गर्ने गर्छ। स्टडीबाट पनि के प्रुभ भइसकेको छ भने कुनै पनि व्यक्ति सक्सेसफुल चाहे त्यो जुनसुकै काममा किन नहोस्, उसको स्टडी ब्याकग्राउन्ड अर्थात् एक्सटर्नल इन्भाइरोमेन्टले भन्दा पनि उसको सोच्ने तरिका अर्थात् एटिच्युडबाट भएको हुन्छ। एक पोजिटिभ एटिच्युड भएको मान्छे मात्र पोजिटिभ हुन सक्छ, जसमा सधैँ कन्फिडेन्स, पेसेन्स र रिसोर्सफुलनेस देख्न सकिन्छ। जुन कुनै सक्सेसफुल बिजनेसको सुरुवात टप क्वालिटी पिपल अर्थात् टिक्युपीबाट हुन्छ। यदि हामी पनि टिक्युपीको लिस्टमा पर्न चाहन्छौँ भने हामीमा पोजिटिभिटी हुनु जरुरी हुन्छ। त्यसको लागि हामीलाई डेली प्र्याक्टिसको आवश्यकता पर्दछ र नेगेटिभ पिपल अथवा त्यस्तै टिभी प्रोग्राम्स वा इन्टरटेनमेन्टबाट पनि टाढा रहनु जरुरी हुन्छ। यसलाई अझ राम्रोसँग बुझाउनको लागि अथर एउटा कथा प्रस्तुत गर्छन् जुन कथा एउटा फार्मरको बारेमा छ र उसको लाइफ एउटा वाइज अथवा बुद्धिमान व्यक्तिसित भेटिएपछि कसरी चेन्ज भयो भन्ने कुरा पनि कथामा देखाउन खोजिएको छ। हफिज भन्ने एक अफ्रिकी फार्मर थियो। उसले आफ्नो जिन्दगी सन्तुष्टिका साथ बिताइरहेको थियो। एक दिन उसको घरमा एक बुद्धिमान व्यक्ति आयो र किसानलाई डायमन्डले उसको जिन्दगी परिवर्तन गर्न सक्ने कुरा बतायो। बुद्धिमान मान्छेको कुरा सुनेर किसानलाई रातभरि निद्रा लागेन र उसले आफ्नो सबै सम्पत्ति बेचेर डायमन्ड खोज्न जाने विचार गर्यो। धेरै दिन घुमिसकेपछि एक दिन ऊ स्पेन पुग्यो, जुन समयमा उसको हालत एकदम खराब भइसकेको थियो र पैसा पनि सकिसकेको थियो। यस्तो अवस्था देखेर ऊ निराश भई बार्सिलोना नदीमा हाम फालेर मर्यो र आत्महत्यापछि मात्र हफिजको मनको आगोले विश्राम पायो। यता जसले हफिजको घर जग्गा किनेको थियो उसले त्यही घरको छेउमा डायमन्ड्स भेटायो र ती डायमन्ड्सहरू हफिजको खेतमै चम्किरहेका थिए, साना साना ढुङ्गाको रूपमा। यो कथाले प्रुभ गर्छ पोजिटिभ एटिच्युडको कति महत्त्व छ भनेर। यदि हफिज पोजिटिभ सोच राखेर आफ्नै एसेट्स अर्थात् सम्पत्तिमाथि भरोसा राखेको हुन्थ्यो भने सायद ऊ संसारकै धनी मान्छे बन्ने थियो। तर दुःखको कुरा उसले नेगेटिभ एटिच्युड राखेर होपलेस भई आफ्नै ज्यान लियो। विनिङ स्ट्राटेजिज। हामीलाई यो थाहा भयो कि सफलता कुनै भाग्यले मिल्ने कुरा होइन, यो त हाम्रो आफ्नै एटिच्युडले गर्दा मिल्ने हो। एटिच्युड रोजाइमा भर पर्छ, पोजिटिभ राख्ने कि नेगेटिभ। जीवनमा अघि बढ्नको लागि हामीले अपर्च्युनिटी चिनेर त्यही अनुसार काम गर्नु जरुरी हुन्छ। जस्तोसुकै कठिनाइहरू आइपरे पनि तिनीहरूको सामना गर्दै अगाडि बढेर एकपछि अर्को उपलब्धि गर्नु नै सक्सेसफुल बन्नु हो। हामी थोमस अल्वा एडिसनबाट यो कुरा राम्ररी सिक्न सक्छौँ। उनी लाइट बल्ब बनाउने क्रममा 10,000 पटक फेल भएर पनि अन्तमा सफल भइ छाडे। सफलताको लागि यस्तो मेन्टालिटीको आवश्यक पर्छ जसले मनमा स्ट्रङ डिजायर, कमिटमेन्ट र रेस्पोन्सिबिलिटीको फिलिङ पैदा गर्न सकोस्। हामीले यो कुरा पनि कहिल्यै भुल्नु हुँदैन कि सक्सेस उसैलाई हात लाग्छ जसले पर्खन सक्छ, अरूलाई हेल्प गर्छ वा अरूको बारेमा सोच्छ र हरपल पोजिटिभ एटिच्युडलाई आफ्नो साथी बनाउँछ। साथसाथै टाइम म्यानेजमेन्टको स्किल पनि हुनु एकदम जरुरी हुन्छ। काम गर्दै जाँदा हुने मिस्टेक्सहरूबाट लेसन लिएर अगाडि बढ्नुपर्छ। कुनै समयमा एउटा मान्छे थियो जसले सक्सेसको सूत्र के हो भनेर सुकरातसँग सोध्यो। त्यसको उत्तरमा सुकरातले भोलि नदी किनारमा भेट हुन भने। जब दुवैजना भोलिपल्ट नदी किनारमा भेट भए अचानक सुकरातले त्यो मानिसको गर्दन समातेर नदीमा डुबाइदिए। त्यसपछि त्यो मानिसले आफूलाई बचाउनको लागि हर प्रयास गर्न थाल्यो। केही समयपछि सुकरातले उसलाई छोडिदिएर उसलाई सोधे, पानीभित्र हुँदा तिमी के सोचिरहेका थियौ र त्यो समय तिमीलाई सबैभन्दा महत्त्वपूर्ण के लागिरहेको थियो? हावा, त्यो मान्छेले जवाफ दियो। सुकरात भन्छन्, जुन दिन तिमीलाई सक्सेसको पनि यति नै जरुरी हुन्छ जति अघि तिमीलाई हावाको जरुरी थियो, त्यो दिनबाट तिम्रो सफलताको जोर्नी स्टार्ट हुन्छ र एक दिन अवश्य त्यो मिल्नेछ। सुकरातले एकदम क्रुएल तरिकामा त्यो मान्छेलाई र हामीलाई पनि यो कुरा सिकाउन खोजेका छन् कि जुन दिन हाम्रो लागि सफलताको डिजायर एकदम स्ट्रङ हुन्छ त्यो दिनदेखि हामी सक्सेसको यात्रामा दिनरात नभनी लाग्नेछौँ। मोटिभेसन, मोटिभेटिङ योरसेल्फ एन्ड अदर्स एभ्री डे। हामीमध्ये सबैजसोलाई थाहा हुन्छ सफलता पाउनको लागि के गर्नु जरुरी छ, तर हामीलाई त्यो काम किन अहिलेबाट स्टार्ट गरिएन भन्ने कुरा थाहा हुँदैन। हामीहरू दोस्रो व्यक्तिबाट इन्स्पायर हुन्छौँ, यो कुरा पनि गलत होइन, तर हामीसँग जबसम्म इनर भ्यालुज स्ट्रङ हुँदैनन् तबसम्म कुनै पनि मोटिभेसन लङ लास्टिङ हुन सक्दैन।
जोसँग लाइफमा कुनै टार्गेट अथवा गोल्स हुन्छ उसले अरू मान्छेभन्दा मोटिभेटेड फिल गरिरहेको हुन्छ। हामीहरूले अरूलाई पनि उसको कामको प्रशंसा गरेर उसलाई रेस्पेक्ट गरेर मोटिभेट गर्न सकिन्छ। सेल्फ इस्टिम, बिल्डिङ अ पोजिटिभ सेल्फ इस्टिम एन्ड इमेज। हामीहरूले आफ्नो बारेमा जे सोचिरहेका छौँ त्यसले धेरै महत्त्व राख्छ। सेल्फ इस्टिमको अर्थ आफ्नो बारेमा पोजिटिभ सोच्नु अथवा आफूले गरेका असल कामहरूप्रति गौरवको अनुभव गर्नु हो। हामीले लो सेल्फ इस्टिम भएका मानिसहरूको सङ्गत गर्नु हुँदैन, किनकि त्यस्ता व्यक्तिहरू न त आफूले गरेको कामप्रति रेस्पोन्सिबल हुन्छन् न आफूले गरेका बाचाहरू पुरा गर्छन्। कोही व्यक्तिले आफ्नो सेल्फ इस्टिम एकदम हाई भएको प्रिटेन्ड गर्छन्, तर सेल्फ इस्टिम त उसले गरेका कामहरूबाट थाहा हुन्छ न कि उसको गफबाट। हाम्रो चाइल्डहुड एक्सपिरियन्स, एजुकेसन ब्याकग्राउन्ड, सराउन्डिङ इन्भाइरोमेन्ट आदि जस्ता कुराहरूले पर्सनालिटी डेभलपमेन्टमा ठुलो भूमिका निभाइरहेका हुन्छन् र पर्सनालिटी र सेल्फ इस्टिम डाइरेक्टली रिलेटेड कुरा भएकोले यी फ्याक्टरहरूले सेल्फ इस्टिममा पनि प्रभाव पार्छन्। इन्टरपर्सनल स्किल्स, बिल्डिङ अ प्लिजिङ पर्सनालिटी। हामीहरूले अरूसँग जे जस्तो व्यवहार गर्छौँ त्यस्तै व्यवहार उनीहरूले पनि हामीसँग गर्छन्, या जे हामीले दुनियाँलाई दिन्छौँ त्यही नै फिर्ता पाइन्छ। आफूले यदि माया र सद्भावना चाहने हो भने अरूसँग पनि माया र सद्भावको भावना राख्नुपर्छ। जसरी ऐनामा हेर्दा हाम्रो फेस जस्तो छ त्यस्तै देखिन्छ, त्यसरी नै हामी जस्तो व्यवहार गर्छौँ त्यस्तै व्यवहार पाउँछौँ। त्यसकारण हामीले त्यस्तो सिचुएसन्सको अभोइड गर्नुपर्छ जसले हामीलाई असल सम्बन्ध बनाउनबाट रोक्छ। अरू व्यक्तिको फिलिङ्सलाई बुझेर गल्तीमा माफ गरिदिने र बोल्नेभन्दा बढी सुन्ने बानीको विकास हामीले आफूमा गर्न सक्यौँ भने बल्ल कुनै पनि व्यक्तिसँगको हाम्रो रिलेसनसिप राम्रो हुन सक्छ। कन्सियस माइन्ड एन्ड ह्याबिट। हामी सबै जन्मकै सक्सेसफुल बन्नको लागि हो। सबैभित्र सक्सेसफुल बन्ने पावर समान रूपमा रहेको हुन्छ, त्यसलाई चिनेर अगाडि बढ्नुपर्छ। सामान्यतया सक्सेसफुल व्यक्तिहरूले जुनसुकै कामलाई पनि सजिलै गर्ने गर्छन् भनेर सोच्ने गरिन्छ, तर उनीहरू पनि हामीभन्दा फरक हुँदैनन्। कुरा यति हो कि उनीहरूले आफ्ना अनुभवहरूबाट छिटो यसरी सिक्छन् कि सफलता त उनीहरूको लागि एउटा बानी नै बन्छ। हाम्रो सबकन्सियस माइन्ड एकदम शक्तिशाली हुन्छ, जहाँ रजिस्टर भएका कुराहरू हत्तपत्त हराउँदैनन्। त्यसैले हामीले पनि असल बानीहरूलाई डेली फलो गर्ने गर्नुपर्छ ताकि त्यो सबकन्सियसमा नै गएर बसोस्। गोल सेटिङ एन्ड एचिभिङ योर गोल्स। मलाई मेरो जीवनबाट चाहिएको कुरा के हो? यो प्रश्न बारम्बार हामी आफूले आफैलाई सोधिरहनुपर्छ। लाइफबाट चाहिएको कुरा अथवा लक्ष्य फाइन्ड आउट गरिसकेपछि मात्र हामीलाई काम गर्ने जाँगर आउँछ र एक दिन लक्ष्यसम्म अवश्य पुग्न सकिन्छ। त्यसैले सफलताको बाटोमा गोल सेटिङले पनि इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। गोल सेटिङ नै एउटा त्यस्तो कुरा हो जसले सफल व्यक्तिहरूलाई असफल व्यक्तिहरूबाट अलग गर्छ। सर्ट टर्म गोल्स अथवा लङ टर्म गोल्स गरी गोल्स दुई प्रकारका हुन्छन्। गोल्स चयन गर्दा त्यो स्मार्ट छ कि छैन चेक गर्नुपर्छ, जसको अर्थ स्पेसिफिक यानि कि तोकिएको, मेजरेबल यानि कि मापन गर्न सकिने, एचिभेबल अथवा रियलिस्टिक अथवा प्राप्त गर्न सकिने र टाइम बाउन्ड यानि कि निश्चित टाइमभित्र प्राप्त हुने भन्ने हुन्छ। भ्यालुज एन्ड भिजन्स, डुइङ द राइट थिङ फर द राइट रिजन। हामीले कुन चिज, व्यवहार अथवा कामलाई महत्त्व दिन्छौँ भन्ने कुरा हाम्रो भ्यालुहरू हुन्। अथर भन्छन् हामी आफ्ना भ्यालु अथवा मूल्य मान्यताहरू सही भए नभएको दुई तरिकाबाट टेस्ट गर्न सकिन्छ। फर्स्ट मामा टेस्ट र सेकेन्ड बाबा टेस्ट। कुनै काम गरिरहँदा आफूलाई मेरी आमा मेरो यो काम देखेर प्राउड फिल गर्नुहुन्छ कि हुँदैन भनेर क्वेसन सोध्न सकिन्छ। यदि उत्तर गर्नुहुन्छ भन्ने आयो भने सही काम र गर्नु हुँदैन भन्ने आयो भने गलत काम गर्दैछु भनेर बुझ्नुपर्छ, जुन मामा टेस्ट हो। बाबा टेस्टमा चाहिँ आफूलाई फादर सम्झेर चेक गर्नुपर्छ। आफूलाई मेरा बच्चाबच्चीले मेरो काम देखेर प्राउड फिल गर्छन् कि गर्दैनन् भनेर क्वेसन गर्नुपर्छ। हामीहरूले प्र्याक्टिस गरेर आफ्नो भ्यालु सिस्टममा चेन्ज गर्न सक्छौँ। हाम्रा आफ्ना भ्यालुज अर्थात् मूल्य मान्यताहरूले नै हाम्रो लाइफ कस्तो हुन्छ भन्ने कुराको सङ्केत दिइरहेका हुन्छन्। अन्तमा यो बुकबाट सक्सेसफुल जीवनको लागि पोजिटिभ एटिच्युड एकदम जरुरी छ। सक्सेस हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टमा नभएर पर्सनालिटी र मूल्य मान्यतामा भर पर्छ। साथै सक्सेस एकै रातमा नभई लामो समयको परिश्रमबाट प्राप्त हुन्छ। हामीले अरू व्यक्तिहरूसँग पनि राम्रो रिलेसनसिप मेन्टेन गर्न सक्नुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण लेसनहरू सिक्न सकिन्छ। थ्याङ्क यू फ्रेन्ड्स। यदि तपाईँहरूलाई आजको बुक समरी सन्देशमूलक र ज्ञानवर्धक लागेमा सेयर गर्न नभुल्नुहोला र केही सुझाव सल्लाहहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। साथै यस्तै विश्वभरि प्रसिद्ध र लाइफ चेन्जिङ बुकहरूको समरी नेपाली ल्याङ्ग्वेजमा सुन्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।